नमस्कार समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन म सन्तोष बेके थापा सुन शरणार्थी सर्टिफिकेट र सरकारी जग्गा अहिले चर्चामा छन् पछिल्लो समय देश हल्लाउने गरी सार्वजनिक भएका यी काण्डहरूले ठुला ठुलाको निद्रा हराम भएको छ विमानस्थलबाट 100 किलो सुन समातियो नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 जना जेल चलान भए जसमा पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री पनि छन् नक्कली सर्टिफिकेट प्रकरणमा सांसद सुनिल शर्मा पक्राउ परे सपुराणको यो श्रृङ्खला अझै लामो छ सबैमाथि अनुसन्धान चलिरहेको छ 100 किलो सुनका मालिकको खोजी भइरहेका बेला सर्वाधिक शंकास्पद व्यक्ति व्यापारी राकेश कुमार अकोडियाका छोरा रोहन शुक्रबार मात्रै पक्राउ परेका छन् तर बाउ फरार छन् झन्डै झन्डै सुनको मालिक भनी शंका गरिएका राकेशसम्म पुग्न खोजेको प्रहरी छोरासम्म रोकिएको छ सांसद सुनिल शर्मा प्रतिशोधका कारण पक्राउ परेका हुन् कि आफ्नै कर्मको प्रतिफलले संसद र सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले आफ्नै सांसदलाई प्रतिशोध साधेर सरकारले पक्राउ गरेको गुनासो गरेको छ तर देउबा चुप छन् शेखर सायद सन्नाटा छाएको अवस्थामा छन् नत्र चन्द्र भण्डारीलाई भाउन्न छुटिसक्यो एकाएक उनी सुनिलका पक्षमा बोल्ने पहिलो सांसदको कृतिमानीमा छन् लोकतान्त्रिक पार्टी हो देउबाजीले केही गर्नुहुन्न भन्दै उफ्री उफ्री शेरबहादुर देउबासँगै सिङ्गौरी खेल्न खोजेको प्रतिफल पो हो कि सायद सुनिल शर्माले देउबा आर्जुलाई चिन्न सकेनन् तथापि सिआइबीले सुनिललाई सबुत प्रमाणसहित पक्राउ गरेको हो उनको प्रमाणपत्र नक्कली भएको पुष्टि 2072 सालमै भएको थियो नेपाली मेडिकल क्षेत्रमा उम्दा माफियाको परिचयले आलोचित सुनिल शर्मा अहिले नक्कली सर्टिफिकेट र नक्कली डक्टर उत्पादन गरेको कसुरमा पक्राउ परे तर के गर्नु अन्तिममा सुनिलका लागि अदालत दाहिने बनेको छ यसअघि जसरी नक्कली डक्टरहरूको पक्षमा फैसला सुनाएको थियो सुनिलका हकमा पनि अदालतले उसै गरी आदेश दिएको छ उनलाई थुना बाहिर राखेर अनुसन्धान गर्नु तथापि सुनिलले आफूमाथि प्रहरीले लात हानेको हातपात गरेको भन्दै गुनासो बिसाएका छन् मान्यहरू नै धमाधम पक्राउ परिरहेको यो बेला साँच्चीकै लाज मर्दो छ सुरुमा हेरौँ रिपोर्ट पहिला अलि अगाडिको यो दृश्य हेर्नुहोस् अब शुक्रबारको ताजा यो अर्को दृश्य हेर्नुहोस् यो दुई फरक पात्रको ठाटमा केही भिन्नता पाउनुभयो अलि अगाडिको दृश्यमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी जेल चलान भएका पूर्व उप प्रधानमन्त्री टोपबहादुर राय माझी कुनै जङ जितेको ठाटमा हात हल्लाउँदै सरकारी वकिलको कार्यालयमा पुगेका थिए अहिले पात्र फरक भए पनि स्थान उही हो नक्कली सर्टिफिकेट प्रकरणमा पक्राउ परी म्याथपका लागि सरकारी वकिलको कार्यालयमा हाजिर हुन गएका सांसद सुनिल शर्माको ठाट हेर्दा राष्ट्रका लागि तकमा जितेर फर्किएको जस्तो देखिन्छ हात हल्लाउँदै हात मिलाउँदै भित्र सिरेका उनी बाहिर निस्किँदा भने लुरुक्क परेर दुई प्रहरीबाट चुटाई खाएको गुनासो गर्दै थिए यो हेर्नुहोस् यिनको हाउभाउ हेर्दा मिडियासँग केही बोल्न चाहन्थे तर सुरुमै आफूमाथि प्रहरीले हात हालेको पोल खोलेपछि यिनलाई अझै सुरक्षा बढाएर प्रहरीले सिधै गाडीमा हुल्यो हुलदङ्गाको भेटबाट कसैले उनलाई सोध्दै थियो तपाईँलाई हात हाल्नेको हो जनताले दिएको मतको मसी सुक्न नपाउँदै माननीय भनेकाहरू एकपछि अर्को प्रकरणमा धमाधम डामिनु लाज मर्दो बनेको छ यद्यपि काठमाडौँ जिल्ला अदालतले सांसद शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको छ जिल्ला अदालतका न्यायाधीश झण्डपानी शर्माको इजलासले शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको हो नक्कली प्रमाणपत्रका आधारमा डक्टर बनेको आरोपमा शर्मासँगै पक्राउ परेका अरूलाई भने अदालतले 5 र 7 दिनको म्याद दिएर अनुसन्धान गर्न अनुमति दिएको छ 100 किलो सुन समातिएपछि सार्वजनिक वृत्तमा सबैले चिन्न थालेका सक्कली सांसद सुनिल शर्मा नक्कली डक्टर भएको आरोपमा पक्राउ परेका थिए मैले भनिसकेँ त हाम्रो गगन थापा जिन्दाबाद शेखर कोइराला जिन्दाबाद यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे हाम्रा नेताहरूलाई हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चढाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ सुन काण्डमा सबैभन्दा धेरै चम्किएर
सत्ता पक्ष को सत्तो शराब करने कोही थियो भने इनै सुनील शर्मा थिए र विरोधलाई इनले हतियार बनाएका रहेछन् जसले आफ्नै सरकारका गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरे आखिर किन भन्दा त कारण अहिले बल्ल खुलेको छ आफूमाथि अनुसन्धान चलिरहेको सोहीको पाएपछि शर्मा शर्मनाक भएर गृहमन्त्रीको विरोध गर्न थालेका रहेछन् बिहिबार पक्राउ परेपछि मनमा पीर भएर पनि हाँसी खुशी हात हल्लाउँदै सिआइबीको कोरमा गएका यिनले सरकारलाई उत्तर कोरियाको राज्य सत्ताको संज्ञा दिए आई एम ह्याप्पी डोन्ट ओरी भन्दै चिन्ता नगर्न आग्रह गरे यो हेर्नुहोस् त उत्तर कोरियाको राज्य सत्ताद्वारा गिरफ्तार सुनील शर्मा आई एम ह्याप्पी डोन्ट ओरी चिन्ता हामीले नभई यिनले गर्नु पर्थ्यो किनकि सत्ता गठबन्धनको सांसद भएर सरकारकै विरोध गर्ने आँट देखाएका यिनलाई धेरैले स्याबास पनि भनेका थिए आफ्नै सरकार भए पनि यत्तिको खबरदारी गर्ने सांसद चाहिन्छ भन्ने महसुस भइरहेका बेला कारबाहीबाट बस्न गृहमन्त्री फेर्न खोजेका रहेछन् शाह शर्माको मागमा अन्य सांसदले पनि जोडतोड आवाज उठाएको भए सरकारलाई दबाब पर्थ्यो उस्तै परे गृहमन्त्रीले राजीनामा दिने दिन आउँथ्यो दुईजना मान्छेको राजीनामा त्यसमा विशेषता अब त छन् गृहमन्त्री यस्तो आतङ्ककारी गृहमन्त्रीले त एक मिनट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन उहाँ हट्नुपर्छ तुरन्त प्रचण्डले उहाँलाई हटाउनुपर्छ उहाँ यो गृहमन्त्री टिकाउनुतिर लाग्नुभयो भनेदेखि उहाँको सरकार ढल्छ लिएर राख्नुहोस् अर्को गृहमन्त्री आएपछि सबै ढिसपिस हुन्छ र फेरि जोगिन्छु भन्ने भएकै बेला शर्मा पक्राउ परेका हुन् तथापि कतिपयले यसलाई राजनैतिक प्रतिशोधका रूपमा समेत हेरेका छन् 100 किलो सुन गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता बिना भित्रिन सम्भव छैन भन्दै संसदमै राजीनामा माग गरेका थिए मुख्य पात्र पक्राउ नभए संसदमै अनसन बस्ने चेतावनी दिएका उनलाई सरकारले प्रतिशोध साधेर पक्राउ गरेको आरोप छ नत्र आजभन्दा 7 वर्ष पहिले नै जोगिएका शर्मा यो भन्दा अघि नै पक्राउ पर्नु पर्थ्यो बितेको 5-7 वर्षमा सबै सहेर बसेको सिआइबी अहिले यिनलाई पक्राउ गर्ने तहमा किन पुग्यो कतिले यस्तो प्रश्न पनि गरेका छन् अनुसन्धान भन्दा त नवराज सिलवालको पालामा नै अनुसन्धान भएको नवराज सिलवालले यसलाई अगाडि बढाउन नपर्ने भन्दा आज स्टाटस पनि लेख्नु भएको छ उहाँको सुनील शर्माको केस छ कि अहिलेसम्म अदालतले सफाई दिएको छ हुनुपर्ने किन उनी शैक्षिक प्रमाणपत्र किर्तिएर नक्कली चिकित्सक उत्पादन गरेको आरोपमा पक्राउ परेका थिए उनको आइएसीको प्रमाणपत्र नक्कली भएको प्रारम्भिक पुष्टि सिआइबीले गरेको छ उनी सहित नक्कली प्रमाणपत्रका आधारमा डाक्टर भन्नेहरू आइएसीको सर्टिफिकेट नक्कली बनाएर त्यसपछिको अध्ययन पढेरै पास गरेका छन् तर आइएसीकै सर्टिफिकेट नक्कली भएपछि एमबिबिएस अध्ययनलाई पनि फर्जी भनिएको छ यो विषयमा अझै विस्तृत रूपमा अनुसन्धान चलिरहेको छ भारतको बिहारबाट आइएसीको नक्कली प्रमाणपत्र बनाएर एमबिबिएस अध्ययन गरेको कसुर उनीमाथि छ कानुन बनाउने सांसदकै नक्कली प्रमाणपत्र सुन्दै राजमर्दछ जुन पढाइ पढ्नको लागि उसले जुन सर्टिफिकेट दिनुपर्ने हो इन्टरमिडिएटको त्यो नक्कली हो कि मेडिकलमा पनि समस्या के हो भनेपछि जुन गभर्मेन्टले तोकेको छ नि यहाँ तपाईँले बायो लिएरै पढ्नु पऱ्यो नि उसको लागि त के भन्छ मेडिकल पढ्नलाई त्यो सर्टिफिकेट नक्कली छ कि तर मेडिकल पढेको नक्कली होइन या इन्जिनियरको पनि कुराहरू आइरहेछ इन्जिनियरिङमा के हो भनेपछि तपाईँलाई फिजिक्स म्याथ्सहरू चाहिन्छ होइन तर त्यहाँ पनि प्रब्लम के भनेपछि इन्जिनियरिङ असली हो तर यदि भोलि दिन फेला पऱ्यो भने त्यहाँ समस्या के हुन्छ भनेपछि इन्टरमिडिएटको जुन मिनिमम गभर्मेन्टले जुन एउटा बेस तोकेको छ नि त्यो चाहिँ नक्कली होस् मेडिकलमा पनि त्यो समस्या हो अब उनको यो प्रमाणपत्र हेर्नुहोस् एमबिबिएस अध्ययनका लागि यिनले पेश गरेको यो प्रमाणपत्र आइएसीको हो भारतको बिहार स्थित फरवेशगञ्ज अरियाको बिडिबिकेएस कलेजबाट आइएसी उत्तीर्ण गरेको देखिन्छ तर सिआइबीका अनुसार 2072 मेडिकल काउन्सिल र राष्ट्रिय परीक्षा बोर्डले गरेको छानबिनमा यो नक्कली भएको पुष्टि भएको थियो शर्माले नक्कली बनाएको यो प्रमाणपत्र अनुसार उनले सन् 1994 1996 आइएसी अध्ययन गरेका थिए प्रमाणपत्रमा 722 अङ्क प्राप्त गरी प्रथम श्रेणीमा उत्तीर्ण भएको देखिन्छ उनको प्रमाणपत्रमा प्रश्न उठेपछि राष्ट्रिय परीक्षा बोर्डले त्यति बेला नै प्रमाणीकरण गर्न बिहार स्कुल एक्जामिनेसनमा टोली पठाएको थियो तर शर्माको प्रमाणपत्र रेकर्डमै भेटिएको थिएन सरकारले सांसद सुनील शर्मालाई पक्राउ गर्नु पूर्व कङ्ग्रेस सभापति शेरबहादुर देउबासँग पनि परामर्श गरेको बुझिएको छ देउबाको ग्रिन सिग्नल पाएपछि प्रधानमन्त्री प्रचण्डको निर्देशनमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिआइबीलाई समात्न लगाएका थिए किनकि विषय बहालवाला सांसदको थियो सांसदलाई पक्राउ गर्ने विषय सिआइबी एक्लैको बलमा सम्भव थिएन किनकि उसले कुनै सांसदलाई पक्राउ गर्नु पूर्व पहिले सभामुखलाई जानकारी गराउनुपर्छ यहाँ त पहिले पक्राउ पछि जानकारी गराइएको छ
त्यसैले गृहमन्त्री हुँदै प्रधानमन्त्री प्रधानमन्त्रीले चाहे सम्बन्धित पार्टीको नेतृत्वसम्म परामर्श गर्ने चलन छ। झन् सत्ता गठबन्धनको नेतृत्व गरेकै दल भएकाले देउबासँग परामर्श गर्नु सरकारलाई अपरिहार्य थियो। यही मुताबिक उनी पक्राउ त परे तर यसले कङ्ग्रेसभित्रको अन्तर्कलहलाई झन् बढाएको छ। सरकारले आफ्नो समूहका सांसदलाई पक्राउ गरेको भन्दै शेखर समूहले असन्तुष्टि जनाएको छ, किनकि व्यावसायिक पृष्ठभूमिबाट राजनीतिमा उदाएका शर्मा कङ्ग्रेसभित्र शेखर कोइराला समूहका खास मान्छे हुन्। साँच्चिकै संकीर्ण सत्ताको स्वाट्य सनक मात्रै हो भने केही भन्नु छैन, नत्र सुनिललाई कृत्य गरेको आरोपमा हदैसम्मको कारवाही हुन आवश्यक छ। तत्प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नक्कली शरणार्थी नक्कली डाक्टर मात्रै होइन दर्शकवृन्द, नक्कली पाइलट र नक्कली इन्जिनियर समेत अहिले देश बनाउने महाभियानमा जुटेका छन्। सुनिल शर्माकै स्टाइलमा धेरै नक्कली पाइलट र इन्जिनियर समेत उत्पादन भएको शंका छ। सायद तपाईँ हामीले भरोसाको अन्तिम गन्तव्य बनाएर गएको अस्पतालमा नक्कली डाक्टरसँग उपचार गराइरहेका हुन सक्छौँ, किनकि सञ्जाल सानो छैन। यसअघि नै अनुसन्धान गरी असफल भएको सिआइबीले झन्डै 1000 नक्कली डाक्टर देशभरका अस्पतालमा कार्यरत रहेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। त्यसमध्ये केही पक्राउ पनि परे तर सिआइबी हुँदै अदालतसम्म लागेर चोख्याउने काम भयो। डाक्टर नक्कली तर मुद्दा ठगीको चलाइयो, तर आफू ठगिएको दावी गर्न कोही पनि आएनन्। ठगीमा यथेष्ट प्रमाण आधार नभएको भन्दै अदालतले पनि चोख्याइदियो। यसै कारण अहिले पनि सिआइबीदेखि अदालतसम्मै प्रश्न छ। अहिले फेरि सिआइबीले फोक्स ट्रोट चार्ली अपरेसन नाम दिएर अनुसन्धान गरिरहेको छ। सायद सुनिल शर्मा सहितका झन्डै दर्जन डाक्टर पक्राउ परे पनि सुनिल छुटेका छन्। आखिर नक्कली डाक्टरको नालीबेली के हो अनि कसरी किनिन्छ बेचिन्छ प्रमाणपत्र? हेरौँ यो रिपोर्ट। सिआइबीले चलाएको अपरेसन फोक्स ट्रोट चार्ली के हो? नेपाल प्रहरीको अनुसन्धान गर्ने जिम्मेवारी पाएका तत्त्वत निकायले कुनै मिसनलाई सफल अर्थात् कामयाबी बनाउनका लागि सर्ट कोड अर्थात् कुनै नाम दिएर अपरेसन चलाउने गर्छन्। अहिले नक्कली शैक्षिक प्रमाणपत्रका लागि बालवाला सांसदसहित केही डाक्टर पक्राउ परेको घटनामा सिआइबीले चलाएको यो अपरेसनलाई फोक्स ट्रोट चार्ली नाम दिएको छ। फेरि यो अपरेसनको नाम त जे राख्दा पनि हुन्छ कि, अपरेसनको नाम किन राखिन्छ भनेपछि एउटा मान्छेलाई सम्बोधन गर्न पनि सजिलो होस् र सम्झिन पनि सजिलो होस् र अलिकति एट्र्याक्सनको लागि पनि हो, होइन? नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा यही फोक्स ट्रोट चार्लीमा परेका छन्। उनको प्रवीणता प्रमाणपत्र तह आइएससीको शैक्षिक प्रमाणपत्र नै नक्कली भएको आरोप छ। बहालवाला सांसद सुनिल शर्मा पक्राउको अन्तर्य बुझ्न 7 वर्ष अगाडि फर्किनुपर्छ, जति बेला नेपालमा नक्कली डाक्टरको बिगबिगी बाहिरिएको थियो। नक्कली डाक्टरको खोजी तत्कालीन डिआइजी हेमन्त मल्लको पालादेखि नै सुरु भएको थियो। पछि सिआइबीको कमान्ड सम्हाल्न डिआइजी नवराज सिलवाल पुगेपछि अपरेसन क्वाक चल्यो। अपरेसन क्वाक मार्फत सिआइबीले 2072 माघदेखि 2073 भदौ 26 59 डाक्टरलाई पक्राउ गरेको थियो। सिलवालको कमान्डमा रहेको सिआइबीले 978 जना नक्कली डाक्टर रहेको प्रारम्भिक निष्कर्षसहित अपरेसन क्वाक चलाएको थियो। सिआइबीले 59 जना समात्ता त्यही सूचीमा थिए डाक्टर सुनिल शर्मा, तर उति बेला समातिनेको संख्यामा 60 पुग्नबाट भागेर छुटेका शर्मा अहिले समातिएका हुन्। अपरेसन क्वाकबाट उम्किएका माननीय फोक्स ट्रोटमा परेका छन्। शर्मा 2073 समातिने डरले भागेर जापान पुगेका थिए। उक्त अपरेसनका बेला 109 जनाको सर्टिफिकेट नक्कली पाइएकोमा शर्मा पनि प्रहरीको खोजी सूचीमा थिए। यद्यपि राजनीतिक पहुँच र नेताहरूको संरक्षणमा बस्दै आएका शर्मा अहिले आफ्नो शरीरको हात्ती नदेख्ने गरी अर्काको शरीरको जुम्रो केलाउन थालेपछि हिरासतमा पुगेको चर्चा छ। उनले 1 क्विन्टल सुन प्रकरणमा चर्किएर गृह र अर्थमन्त्रीको पटक पटक राजीनामा मागेका थिए। उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ।
स्वास्थ्य क्षेत्रमा ठूलो योगदान पुर्याएको शैलीमा आफूलाई चिनाएका शर्मालाई एकाथरीले भने मेडिकल माफियाका रूपमा बुझ्छन्। आफै नक्कली शैक्षिक सर्टिफिकेटधारी शर्माले लगानी गरेका काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजले नक्कली डाक्टर उत्पादन गरेको आक्षेप पनि उनीमाथि छ। मेडिकल काउन्सिलबाट छड्के आएका बेला एक दिनका लागि खडे बाबा डाक्टर खडा गर्ने र त्यही पछि अरू बेला नक्कली डाक्टर मार्फत धन्दा चलाउने गरेको आरोप शर्मामाथि छ। सिआइबीले उति बेला अपरेसन क्वाक नाम दिएर देशका 10 जिल्लामा मिसन चलाएको थियो। सिआइबीले चितवन, ललितपुर, धनुषा, सुनसरी, झापा, कास्की, विराटनगर, बारा, दाङ लगायतका जिल्लाबाट 7 अवधिमा 59 जनालाई पक्राउ गरेको थियो। उति बेला सिआइबीले नक्कली डाक्टर, इन्जिनियर, पाइलटसम्मका फाइल खोल्दै गर्दा सेलाएको सिआइबीको प्रकरण अहिले फेरि बिउतिएको छ। असफल अपरेसन क्वाक। तत्कालीन समयमा सिआइबीको अपरेसन क्वाक असफल जस्तै भएको थियो। सिआइबीले नक्कली करार गर्दै धमाधम पक्राउ गरेका डाक्टरलाई अदालतले सफाई दिएपछि सिआइबीको नियतमाथि नै प्रश्न उठेको थियो। नक्कली शैक्षिक प्रमाणपत्र अर्थात् कृत्य आधारमा पक्राउ परेका डाक्टरहरूमाथि ठगी मुद्दा चलेपछि उनीहरूले सफाई पाएका थिए। 2073 चैत्र 22 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सूर्य प्रसाद पराजुलीको इजलासले फैसलाको ठहर खण्डमा कृत्य प्रमाणित नभएको बताउँदै 55 जनालाई सफाई दिएको थियो। अदालतले फैसलामा भनेको छ, प्रतिवादीले आफूले प्राप्त नगरेको आइएससीको मार्कसिट कृत्य गरी चिकित्सक दर्ता प्रमाणपत्र पाएको भन्ने अभियोग भएकोमा आइएससीको मार्कसिट आधिकारिक निकायको पत्र वा निर्णयबाट कृत्य वा अमान्य ठहर भएको देखिएन। प्रतिवादीको चिकित्सक स्थायी दर्ता प्रमाणपत्र हालसम्म कायमै रहेको र त्यसको दर्ता किताबबाट नाम हटाउने जिम्मेवारी भएको नेपाल मेडिकल काउन्सिलले नेपाल मेडिकल काउन्सिल ऐन 2020 बमोजिम हालसम्म कुनै कारवाही गरेको समेत पाइएन। साथै प्रतिवादीले मुलुकी ऐन ठगीको महल बमोजिम ठगी गरेको भनी देखाएको बिगो कसैबाट भराई पाउन दावी समेत लिन नसकेको अवस्था हुँदा उल्लेखित आधारहरूमा प्रस्तुत मुद्दामा मुलुकी ऐन ठगीको महलको 1 र 2 नम्बरमा उल्लेख भए बमोजिमको कार्य भएको नदेखिँदा ठगी कसुर कायम हुन नसक्ने र यी प्रतिवादीले अभियोग दावीबाट सफाई पाउने ठहर छ। सिआइबीले फेरि पुरानो फाइल पल्टाएकाले अब सल्टाउनै पर्ने अर्को नक्कली पाइलटको विषय पनि छ। हवाई सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा अर्धदक्ष चालकले विमान चलाउने कुरा कल्पना बाहिरको हो, यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस्। यसरी डाक्टर बन्नेहरूको सबै प्रमाणपत्र नक्कली हुँदैनन्। अहिले पक्राउ परेका धेरैको प्रवीणता प्रमाणपत्र तह अर्थात् आइएससीको सर्टिफिकेट नक्कली देखिएको छ, तर त्योभन्दा उपल्न तहको एमबिबिएस अध्ययन उनीहरूले पढेरै पास गरेका छन्। समस्या कहाँ हो भने आइएससी नै नक्कली भएपछि सक्कली एमबिबिएस पनि स्वतः नक्कली मानिने अवस्था छ। यो त कस्तो भयो भने एसई फेल भए तर प्लस टू पास, यस्तै अवस्थामा छन् हाम्रा नक्कली डक्टरहरू। यसरी नक्कली प्रमाणपत्र लिनेहरूले अधिकांश भारतबाट लिएका छन्। त्यसमध्ये पनि बिहारको प्रमाणपत्र अझ धेरै नेपालीहरूमा बिक्ने गरेको छ। यिनीहरूको चतुर्याई यतिसम्म छ कि दर्शकबिन, एक त फेललाई पास गराउँछन्, होइन पास भएका छन् भने पनि थर्ड डिभिजन ल्याएकाहरूले फर्स्ट डिभिजनको प्रमाणपत्र ल्याएर आउँछन्। 100 किलो सुनको शङ्कास्पद मालिकका छोरा पक्राउको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। हङकङबाट सुन बोकेर ल्याएको क्याथे प्यासिफिक जस्तै भारतबाट इन्डिगो एयरले शुक्रबार शङ्कास्पद व्यक्तिलाई बोकेर ल्यायो। सुन तस्करीमा जसलाई मालिक भनिएको थियो उनै शङ्कास्पद व्यक्ति पक्राउ परेको खबर सार्वजनिक भएपछि हल्ली खल्ली भयो। भरिया पक्राउ गरी मालिकसम्म पुग्न टाउको दुखाइरहेको बेला एकाएक सुनका मालिक पक्राउ परेको विषयले सनसनी मच्चाएको थियो। तर मालिक होइन, मालिकका छोरा परेछन्। सरकारले सुनका असली मालिक भन्दै शङ्का राख्ने मात्रै होइन, घरमै पुगेर छापा हानेपछि राकेश कुमार अडुकिया फरार भएका थिए, उनै राकेश कुमार अडुकियाका छोराकै यति बेला प्रहरीले हातमा हत्कडी लगाएको छ। राकेश कुमार अडुकिया छोराकै राहदानी प्रयोग गरी काठमाडौँ भित्रन खोजेको शङ्का गरिएको थियो, तर पक्राउ परेपछि छोरा भेटिएका छन्। हेरौँ रिपोर्ट।
भारतीय जहाज इन्डिगो एयर शुक्रबार नयाँ दिल्ली हुँदै मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्ने तालिका थियो। विमान दिउँसो तोकिएकै समयमा अवतरण भयो। यात्रुहरू आआफ्नो झोला लगेज लिएर निस्कने तर्खरमा थिए। चेक आउटका लागि निक्लिने तयारी गरेका मध्ये एकजना यात्रुको पासपोर्ट विमानस्थलको कम्प्युटरले कालो सूचीमा देखायो। अध्यागमन विभागको नेपाली पोर्टमा राहदानी ब्ल्याकलिस्टमा देखाएपछि प्रहरीले राहदानी बाहक व्यक्तिलाई त्यति नै बेला नियन्त्रणमा लिएर अध्यागमन विभागमा बुझायो। यता आशंका गरिएका एक क्विन्टल सुनका मालिक पक्राउ परेको हल्लाले विमानस्थलमा खैला बैला मचियो। तर पछि मालिक नभएर मालिक आशंका गरिएका व्यक्ति राकेश अडुकियाका छोरा रोहन अडुकिया पक्राउ परेको पुष्टि भयो। रोहन भिडमा लुकीछिपी गर्दै दिल्ली हुँदै काठमाडौँ छिर्ने तर्खरमा रहेका बेला विमानस्थलबाट पक्राउ परेका छन्। प्रहरीले सुरुमा छोरा रोहनको नाममा बाबु राकेश नै नेपाल छिरेको हुन सक्ने आशंका गरेको थियो। तर राकेश नभएर रोहनले नै यात्रा गरेको पुष्टि भएको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँच पास भएर बाहिरिएको सुन तस्करीमा अडुकियाको संलग्नता रहेको भन्दै प्रहरीले उनको खोजी सुरु गरेको थियो। सुन बरामद भएपछि व्यापारी अडुकिया फरार थिए। सुन बरामद गरेको राजस्व अनुसन्धान विभागको टोलीले साउन 11 गते बुधबार काठमाडौँको कमल पोखरी स्थित अडुकियाको घरमा छापा समेत मारेको थियो। राजस्व अनुसन्धान विभागले घरमा छापा मार्दासम्म उनी फरार भइसकेका थिए। उति बेला फरार भएको अडुकियाको परिवार विषय मत्थर भएको अड्कल काटेर धमाधम नेपाल छिर्ने तयारी गर्दै गर्दा विमानस्थलबाट रोहन पक्राउ परेका छन्। सुन प्रकरणको विषयलाई कुनै पनि हालतमा छानबिन गरिनुपर्छ। त्यहाँ जोसुकै दोषी भए पनि त्यसलाई कारवाही गरिनुपर्छ। अबदेखि सुन तस्करी हुने विमानस्थल त्रिभुवन विमानस्थल हो भनेर संसारले चिन्ने स्थिति हुनु हुँदैन। नेपालीको बदनामी संसारका बिचमा हुने स्थिति अन्त्य गरिनुपर्छ। यसअघि पक्राउ पर्ने सङ्केत पाएपछि फरार भएका उनी शुक्रबार कसैलाई पत्तो नदी भित्र नै दाउमा रहेका बेला प्रहरीले पक्राउ गरेको हो। यो सँगै प्रहरी लगभग सुनका शङ्कास्पद मालिक वा रोहनका बाउ राकेशसम्म पुग्ने चरणमा रहेको बुझ्न कठिन छैन। तर नाम जोडिएपछि फरार भएका राकेश अहिलेसम्म प्रहरीको सम्पर्कमा छैनन्। राकेश अडुकियाका छोरा दिल्लीबाट नेपाल छिर्दै गर्दा नेपालबाट चीन भाग्न लागेका 2 चिनिया नागरिक पनि विमानस्थलबाटै पक्राउ परेका छन्। हिमालय एयरलाइन्सबाट चीन भाग्न लागेका ली जियालिन र ली फुयानलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले शुक्रबार बिहान नियन्त्रणमा लिएको हो। दुवै चिनिया नागरिक हङकङबाट क्याथे प्यासिफिकको उडानमा ल्याइएको तस्करीको सुन प्रकरणका मुख्य अभियुक्त मध्ये रहेको खुलेको छ। तर तस्करीमा संलग्नहरू खुलेआम रूपमा विमानस्थलबाट आवाज जावत गर्नुले गिरोहको मनोबलमाथि पुगेको अड्कल काटिएको छ। राकेशका छोरा रोहन पक्राउले अब सिआइबीलाई सुनको मालिक नजिक पुग्न बाटो खुलेको छ। विमानस्थल भन्सार कार्यालयबाटै 1 क्विन्टलको परिमाणमा सुन बरामद भएपछि योसँग जोडिएका तस्करहरू भूमिगत भएका थिए। सुरुमा जति पक्राउ परे त्योभन्दा पछि पक्राउ परेकाहरू मुस्किलले भेटिएका हुन्। तर सुन तस्करीको अनुसन्धान जति जति लामो हुँदैछ तस्करहरूको मनोबल उति उति बढ्दैछ। उनीहरू निस्किएर अब सुरक्षित ठाउँमा जान खोजिरहेका छन्। शुक्रबार मात्रै नेपाल छोडी भाग्नै लाग्दा 2 चिनिया नागरिक विमानस्थलबाटै पक्राउ परेका थिए। अडुकिएका छोरा नेपाल भित्रिनु र चिनियाहरू बाहिरिन खोज्नुले पनि सुन प्रकरणमा सेलाउँदै गएको तथ्यहरू सार्वजनिक भइरहेका छन्। तर यता तस्करहरू सलबलाउन थालेको बुझ्न कठिन छैन। तर अडुकिएका छोरा रोहनको पक्राउले सिआइबीलाई बाउ राकेशसम्मै पुग्ने गतिलो माध्यम भेटिएको छ। सरकारले कति पनि ढिला नगरी अनुसन्धानलाई निष्कर्षमा पुर्याउनै पर्ने बेला भइसक्यो। नत्र शून्यलाई सुनको माला भन्नेलाई फुलको माला भने जस्तै हुनेछ। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।